ए बुढा आज काममा नजाने र? जाने हो नि बुढी, म काममा गएन भने घर व्यवहारै चल्दैन। हो नि बुढा, मेरो पनि काम छैन, हजुरको पनि काम छैन। यस्तै भयो भने छोरालाई कसरी पढाउने, घर खर्च कसरी चलाउने? फेरि छोराको नि स्कुलको फी तिर्ने बेला भइसक्यो, कसरी तिर्ने हो? बुढी, हामी मजदुरहरूलाई परिवार पाल्नै गाह्रो छ। यो सहरमा बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ हुन्छ, के गर्नु? ल ल बुढी, म काममा गएको, ढिला भयो भने साउले कराउँछ। होइन सुदीप, तिमीलाई चाहिँ के को हतार हो? सधैँ गएको घर र कोठा त हो नि। बरु एकैछिन बसेर एउटा चुरोट खाएर जाउँ। हेर अमिर, हाम्रो यो उमेर भनेको सङ्घर्ष गरेर पढ्ने हो अनि केही काम गर्ने हो। यसरी हामी कुलतमा लागेर बिग्रिनु हुँदैन अमिर। हे तिमी पनि सधैँ घरमा बाबा मम्मीले पनि यस्तै भन्नुहुन्छ। म कुलतमा लागेको छैन, मलाई धेरै ज्ञान गुण दिनु पर्दैन, म जे छु ठिक छु। ल ल अमिर, अब तिमीलाई जति सम्झाइने बुझाइने लाग्ने भएन। ल ल तिमी त तर घरमा बाबा मम्मीले चाहिँ नभन्नु नि, ल ल म गएँ। यसलाई के त गाजा चुरोट खानुको मजा। आज गाउँबाट भाइ आउँछु भन्थ्यो, कहाँ आइपुग्यो होला, चाबीको भैँसँग छ, आउने बाटो त यही हो। भाइ आइपुग्यो? ए दाइ बाटोमै भेट भयो, दर्शन। अनि कान्छा, घरमा बाबालाई ठिकै छ? के ठिक छ के ठिक छैन भन्नु दाइ, बालाई कहिले दमको रोगीले छोडेन। सधैँ त्यस्तै त हो नि दाइ, आमालाई नि दिन प्रतिदिन बिरामीले झन् च्याप्दै गएको छ। त्यही त कान्छा, हाम्रो घरको समस्या दुःख पिर कहिले हटेन। ल ल कान्छा, बाटोमा बसेर के कुरा गर्नु, कोठातिरै जाउँ अनि खाजा खाँदै बसेर कुरा गरौँला नि। छैन छैन दाइ, मलाई भोक लागेको। गाउँबाट आमाले मकै भनेर हालिदिनु भएको रहेछ, म त गाडीमा त्यही खाँदै आएँ। बरु तपाईँलाई पनि हालिदिएको छ आमाले। ल ल भाइ, कोठामा गएर
ल भाइ कोठा यही हो अब दाजुभाइ दुःख सुख गरेर बस्नुपर्छ है भइहाल्छ नि दाइ अब दाजुभाइको सङ्घर्ष यहीँबाट सुरु गरौँला नि साउनी खोइ खोइ एक बोतल दिनु त श्याम भाइ तिम्रो धेरै भएको छ है दिनमा भाइ अलिअलि तिर्दै गर्नु तिमीलाई नै सजिलो हुन्छ है ल ल साउनी दिउँला एक ठाउँमा काम गरेको छु आउने बित्तिकै दिउँला चिन्ता मान्नु पर्दैन के हो साउनी आजकल त रक्सी अलि मलिलो मलिलो आउनु लागेछ त खोइ त आलु जान्छ आन्टी एउटा चुरोट ल्याउनु त भाइ हेर्दा त सानै छौ त चुरोट खाँदो रहेछौ दाइ म हेर्दा मात्रै सानो हो 20-21 वर्षको भइसक्यो दिन खाएको जुङ्गा नआएको भन्छ नि तर मेरो जुङ्गा आएको छ ए भाइ त सानै भयो नि छिपिसकेको रहेछ नि अनि भाइको घर कता हो नि के गर्छौ यतातिर मेरो घर त पूर्वतिर हो यहाँ चाहिँ म वर्कसपमा काम गर्छु हजुरले चाहिँ के गर्नुहुन्छ नि के गर्नु भाइ न त भने जस्तो पढाइ छ न त गतिलो जागिर छ यस्तै छ सङ्घर्ष र दुःखको जीवन बिताउँदैछु यो पापी सहरमा